इजरायलमाथि क्षेप्यास्त्रको वर्षा गरे लगतै सीमाबार भत्काएर इजरायल प्रवेश गरेका हमासका लडाकुहरूले घर घरमा प्रवेश गरी अन्धा धुन्दा आक्रमण गर्दै निहत्था मानिसहरूलाई कब्जामा लिएका थिए लडाकुहरूले महिला र बालबालिकालाई बन्दुक तेर्साउँदै अपहरण गर्दा पनि त्यसको प्रतिकार गर्ने अवस्था थिएन बन्दक बनाइएकाहरूमा गम्भीर प्रकृतिका बिरामी समेत रहेकोले उनीहरूको स्वास्थ्य उपचार आवश्यक भएको भन्दै बेपत्ता नागरिकहरूको मान्छेले अन्तर्राष्ट्रिय समुदायको धनाकर्षण समेत गराएको छ अमासले बन्धक बनाएकाहरूमा अधिकांश इजरायली नागरिक रहेका छन् भने अमेरिकी थाई रोमानिया लगायत अन्य युरोपियन मुलुकका नागरिकहरू समेत रहेको बताइएको छ जसमा महिला र बालबालिकाको संख्या अत्यधिक छ अमासले भने बन्धकहरूको भिडियो सार्वजनिक गर्दै इजरायलले गाजा पट्टीमा आक्रमण गरिरहे बन्धक बनाएकाहरूको हत्या गर्ने चेतावनी दिएको छ अपहरणमा परेका नागरिकका परिवारजनले अपहरणमा परेकाहरूलाई मुक्त गरे मात्र युद्ध छिर्ने गरेको अपिललाई इजरायल सरकारले व्यवस्था गर्दा परिवारजन तनावमा परेका छन् गाजापट्टिमा बिजुली पानी इन्धन र खाद्यान्न समेत रोकेर इजरायली सेनाले आक्रमण झन् तीव्र र कठोर बनाएको हमासले बन्धक बनाएकाहरूलाई तत्काल रिहा गर्ला भन्ने आशा गर्न सकिँदैन ग्रीष्मा राज भण्डारी